होसेको पुस्तक अध्याय 11। इसरायलको निम्ति परमप्रभुको प्रेम। जब इसरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। तर जति जति मैले इसरायललाई बोलाएँ त्यति त्यति तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाए र खोपिएका मूर्तिहरूलाई धूप बाले। एफ्राइमलाई हातमा समातेर हिँड्न सिकाउने त म नै थिएँ, तर मैले तिनीहरूलाई निको पारे भनी तिनीहरूले जानेनन्। मैले तिनीहरूलाई मानिस जातिको मायाको डोरी प्रेमको बन्धनले बाँधेर डोर्याएँ। तिनीहरूका काँधबाट जुवा उतारिदिएर तिनीहरूलाई खुवाउन म झुकेँ। के तिनीहरू मिश्र देशमा फर्केर जाने छैनन् र असुरले तिनीहरूमाथि शासन गर्ने छैन र? किनभने तिनीहरूले पश्चाताप गर्न अस्वीकार गरे। तिनीहरूका सहरहरूमा तरबार चल्नेछन् र तिनीहरूका ढोकाहरूका बारहरू भत्काइदिनेछन् र तिनीहरूका योजनाको अन्त्य गर्नेछन्। मेरा प्रजाले मबाट फर्किजाने सङ्कल्प गरेका छन्। तिनीहरूले सर्वोच्चलाई पुकारे तापनि उहाँले तिनीहरूलाई उच्च पार्नुहुने छैन। ए एफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र? ए इसरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी अदमालाई झैँ व्यवहार गर्न सक्छु? म तँलाई कसरी सबोइमलाई झैँ बनाउन सक्छु? मेरो हृदय म भित्र परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ। म मेरो प्रचण्ड रिस प्रयोग गर्ने छैन, म एफ्राइमलाई फेरि सर्वनाश गर्ने छैन, किनकि म परमेश्वर हुँ, मानिस होइन, तिमीहरूका बीचमा परम पवित्र, म क्रोधमा आउने छैन। तिनीहरूले परमप्रभुलाई पछ्याउने छन्, उहाँ सिंह झैँ गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ उहाँका बालकहरू थरथर काम्दै पश्चिमबाट आउनेछन्। तिनीहरू मिश्रदेखि चरा झैँ र असुरदेखि ढुक्कुर झैँ थरथर काम्दै आउनेछन्। म तिनीहरूलाई आआफ्नै घरमा बसाल्नेछु, परमप्रभु भन्नुहुन्छ। एफ्राइमले झुट र इसरायलका घरानाले छलले मलाई घेरेका छन्। यहुदा परमेश्वरको विरुद्धमा, परम पवित्रको विरुद्धमा खडा भएको छ।